सनराइज ब्याङ्कमा प्लस टू पास गरेका स्टुडेन्टलाई जब भ्याकेन्सी खुलेको छ, आज म कुन कुन पोस्टको लागि कति कति जब भ्याकेन्सी खुलेको छ र तपाईँ कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा तपाईँलाई आज म इन्फर्मेसन सेयर गर्न गइरहेको छु। साथीहरू, सबभन्दा पहिला तपाईँले आफ्नो गुगल क्रोमलाई ओपन गर्नुहोला। गुगल क्रोम ओपन हुनुहुन्छ भने यसमा तपाईँले सनराइज ब्याङ्क भएर तपाईँले टाइप गर्नुहोला। सनराइज ब्याङ्क तपाईँ सर्च गर्नुहुन्छ भने तपाईँको फर्स्टमै तपाईँको सनराइज ब्याङ्कको साइट आउनेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको सनराइज ब्याङ्कको तपाईँको यहाँ साइट खुल्नेछ र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भ्याकेन्सी। तपाईँको भ्याकेन्सी तपाईँको यहाँ ट्यालेन्ट हन्ट भने तपाईँले भ्याकेन्सी आएको छ र तपाईँले यो तपाईँको भ्याकेन्सी पढ्नुहोला। तपाईँले यसमा ब्रान्च म्यानेजर, त्यसपछि तपाईँको रिलेसनसिप म्यानेजर, अपरेसन इन्चार्जको लागि तिनवटाको लागि तपाईँको भ्याकेन्सी खुलेको छ र तपाईँको यहाँ म्यानेजरको लागि तपाईँको कम्तीमा तपाईँले यहाँ 4 वर्ष तपाईँको एक्सपिरियन्स हुनुपर्ने हुन्छ, कुनै पनि कमर्सियल ब्याङ्कहरूमा काम गरेको हुनुपर्ने हुन्छ, न त तपाईँको कम्तीमा 2 वर्ष तपाईँ कुनै पनि ब्रान्चमा तपाईँले यदि कुनै पनि ब्याङ्कमा काम गरेको हुनुपर्ने हुन्छ। यसमा तपाईँको यदि ब्याचलर डिग्री यसमा कम्प्लिट भएको छ भने मात्रै तपाईँले अप्लाई गर्नु पाउन सक्नुहुन्छ र यसमा तपाईँको एक्सपिरियन्स पनि तपाईँको चाहिन्छ। त्यसमा तपाईँको 2 नम्बरमा तपाईँको रिलेसनसिप म्यानेजरको लागि तपाईँको यसमा तपाईँ एटलिस्ट तपाईँको 2 वर्षको तपाईँको एक्सपिरियन्स चाहिन्छ कुनै पनि कमर्सियल ब्याङ्कमा काम गरेको र यसमा तपाईँको यदि तपाईँले प्लस टू पास गर्नुभएको छ भने तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ र यसमा पनि तपाईँले प्लस टू वा तपाईँको त्योभन्दा माथि तपाईँले ब्याचलर गर्नुभएको छ भने तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। र अर्को रहेको छ तपाईँको यहाँ अपरेसन इन्चार्जको लागि तपाईँको यहाँ कम्तीमा तपाईँको 2 वर्षको तपाईँको एक्सपिरियन्स यसमा पनि तपाईँको मागेको छ र यसमा पनि तपाईँले यदि प्लस टू पास गर्नुभएको छ भने तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। कुनै पनि तपाईँले संस्था वा तपाईँको पनि कमर्सियल ब्याङ्कहरूमा तपाईँले यदि 2 वर्षसम्म तपाईँ काम गर्नुभएको छ तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले अप्लाई गर्नको लागि तपाईँलाई यहाँ सिम्ली तपाईँको यो भ्याकेन्सी तपाईँले सिम्ली पढ्नु होला। तपाईँले एकचोटि तपाईँले तपाईँको क्वालिफिकेसन तपाईँको पुग्छ बुझ्दैन, एटलिस्ट तपाईँको यहाँ प्लस टू पास वा ब्याचलर तपाईँलाई हुनुपर्ने हुन्छ। तपाईँले सेकेन्ड र थर्ड नम्बरको अप्लाई गर्नको लागि र फर्स्ट नम्बरको अप्लाई गर्नको लागि तपाईँ मास्टर वा ब्याचलर हुनुपर्ने हुन्छ। यदि छ भने तपाईँले सिम्ली तपाईँले यहाँ यो भ्याकेन्सी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसलाई काट्नुहोला, यसलाई पनि काट्नुहोला, यसलाई पनि काट्नुहोला, यसमा पनि यसलाई पनि काट्नुहोला, यसलाई काट्नुहोला। त्यसपछि तपाईँले तल जानुहोला, तल जानुहुन्छ भने तपाईँले यहाँ तल जानुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको करियरको अप्सन हेर्न सक्नुहुन्छ। तपाईँको करियरको अप्सनमा तपाईँले क्लिक गर्नुहोला। करियरको अप्सनमा तपाईँले सिम्ली क्लिक गर्नुहुन्छ, तपाईँको यसको वेबसाइट खुल्नेछ तपाईँको सिम्ली। र कुनै कुनै बेला तपाईँको यो वेबसाइट खोल्दैन पनि, तपाईँले यदि वेबसाइट खोल्दैन भने तपाईँले अगेन ट्राई गर्नुहोला। तपाईँले 2-3-4 दिन ट्राई गर्नुहोला किनभने तपाईँको भ्याकेन्सी आएको दिनदेखि तपाईँले मान्छेहरू धेरै अप्लाई गरिरहेको छ, जस कारण तपाईँको यस्तो प्रब्लम आउन सक्छ। वा अर्को एउटा उपाय रहेको छ र यहाँ हेर्न सक्नुहुन्छ यो मेरो साइट खुलिसकेको छ। कुनै कुनै बेला यो साइट यदि खुल्दैन भने तपाईँले 2-4 दिन 5 दिन तपाईँले ट्राई गर्नुहोला। यदि तपाईँको तर पनि यदि खुलिरहेको छैन भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, नत्र म तपाईँले मैले आफ्नो डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, तपाईँले त्यही लिङ्कमा क्लिक गर्नुहुन्छ भने तपाईँको 100% तपाईँको यो साइट खुल्ने गर्छ र म यो लिङ्कैबाट अहिले खोलेको छु तपाईँको। र तपाईँको यहाँ हेर्न सक्नुहुन्छ भ्याकेन्सी फोर तपाईँको ट्यालेन्ट हन्ट भएर तपाईँको रिलेसनसिप म्यानेजरको लागि तपाईँको प्लस टू पास गर्नुभएको थियो तपाईँ यसमा अप्लाई गर्न सक्नुहुन्छ। यसमा जब कोड हेर्न सक्नुहुन्छ, तपाईँको पोस्ट डेट तपाईँको हेर्न सक्नुहुन्छ र तपाईँको यहाँ 30 सेप्टेम्बरसम्म तपाईँले यसमा तपाईँको त्यसपछि तपाईँको एप्लिकेसन डेडलाइन रहेको छ तपाईँको 16 जुलाईसम्म रहेको छ यसमा अप्लाई गर्नको लागि। अब तपाईँले यदि यसमा तपाईँले यदि अप्लाई गर्न चाहनुहुन्छ भने यहाँ अप्लाई नाउ हेर्न सक्नुहुन्छ। अप्लाई नाउमा तपाईँले सिम्पली क्लिक गर्नुहोला। अप्लाई नाउमा क्लिक गर्नुहुन्छ तपाईँको यो फर्म खुलेर आउने गर्छ। अब तपाईँले आफ्नो सिम्पली यहाँ आफ्नो नाम राख्नुहोला। तब तपाईँको यहाँ जन्ममिति तपाईँले राखिदिनु होला, आफ्नो जन्ममिति तपाईँको। त्यसपछि तपाईँको एज त अटोमेटिक आइहाल्छ। तपाईँको आफ्नो जेन्डर चुज गर्नुहोला। त्यसपछि तपाईँको म्यारेज स्टेटस तपाईँले चुज गर्नुहोला, म्यारेज अब सिङ्गल जे हुनुहुन्छ तपाईँ चुज गर्नुहोला। आफ्नो सिटिजन नागरिकता नम्बर हाल्नुहोला। तपाईँले आफ्नो इमेल राख्नुहोला, यहाँ आफ्नो मोबाइल नम्बर यहाँ राख्नुहोला। त्यसपछि तपाईँको टेलिफोन नम्बर छ भने टेलिफोन नम्बर पनि राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको पर्मानेन्ट एड्रेसमा तपाईँको हाउस नम्बर तपाईँको छ भने तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यहाँ प्रदेश नम्बर तपाईँले चुज गर्न सक्नुहुन्छ, प्रदेश नम्बर तपाईँको चुज गर्नुहोला, डिस्ट्रिक्ट तपाईँले चुज गर्नुहोला। र त्यसपछि तपाईँको यहाँ पर्मानेन्ट एड्रेसमा पनि तपाईँले सेम तपाईँको सेम त्यही मेथड छ, तपाईँले सेम डिस्ट्रिक्ट चुज गर्नुहोला। र तपाईँको यहाँ हाउस नम्बर छ भने हाल्नुहोला, छैन भने तपाईँले छोडिदिनु होला। त्यसपछि तपाईँको
रेफरेंट प्लेस अफ द पोस्टिंग तपाईले कुन ठाउँमा तपाई पोस्टिङ पाउन चाहनुहुन्छ तपाईले यहाँ तपाईले चोज गर्न सक्नु कुन तपाईले कुन जॉबको लागि तपाईले चाहनुहुन्छ तपाईको जस्तै सिनियर असिस्टेंट सुपरभाइजर अफिसर जुनियर अफिसर असिस्टेंट यसमा तपाई पाउन सक्नुहुन्छ र तपाईले यहाँ लेख्न पनि सक्नुहुन्छ तपाईको कुन प्रदेश हुनुहुन्छ तपाईले कुन प्रदेशमा तपाईले यदि जॉबको लागि तपाईले अप्लाई गर्न चाहनुहुन्छ प्रदेश नम्बर 2 प्रदेश नम्बर 2 ब्रान्च वा तपाईले अझै यसमा तपाईले एड गर्न सक्नुहुन्छ तपाईले सिम्पली त्यसपछि तपाईको यहाँ एजुकेशनको लागि तपाईले यहाँ अब कुन क्याम्पसबाट कुन युनिभर्सिटीमा तपाई यहाँ पढ्नु भएको छ त्यसपछि तपाईको प्लस 2 र तपाईको एससी मा कति पर्सेंट मार्क आको छ मेजर सब्जेक्ट कुन-कुन थियो र तपाईको पर्सेंट कति आको छ जीपीए कति आको छ तपाईले सिम्पली यसमा दिन सक्नुहुन्छ र तपाईले अझै यसमा थप्न चाहनुहुन्छ भने एड मोर मा क्लिक गरेर थप्न सक्नुहुन्छ तपाईको यदि ट्रेनिङ लिनुहुन्छ त यसले तपाईको कुनै पनि इन्स्टिट्युटबाट कम्प्युटर ट्रेनिङ लिनु भएको छ 3 महिना वा 6 महिना वा 1 वर्षको भने यसमा तपाईले दिन सक्नुहुन्छ अझ तपाईको यहाँ एक्सपीरियन्स छ भने तपाईको यदि एक्सपीरियन्स हाल्नको लागि तपाईले कुन संस्थामा एक्सपीरियन्स लिनु भयो संस्थाको नाम कति वर्ष तपाई एक्सपीरियन्स गर्नु भएको छ तपाईले यसमा सिलेक्ट गरे तपाईले कस्तो किसिमको तपाईको त्यो तपाईले दिन सक्नुहुन्छ तपाई डेट दिन सक्नुहुन्छ तपाईको कति स्यालेरी थियो पर मन्थ तपाईले र तपाईले किन छाड्नु भयो त्यो जॉब तपाईले सिम्पली दिएर तपाईले त्यो आफ्नो एक्सपीरियन्स लिएर तपाईले यसमा हाल्न सक्नुहुन्छ त्यसपछि तपाईको या करेन्ट एक्सपीरियन्स तपाईले यदि छ भने तपाईले सिम्पली यसमा दिन सक्नुहुन्छ आफ्नो तपाईको नेम अर्गनाइजेसन तपाईको सम्पूर्ण चीज तपाईको डेट तपाईको स्यालेरी तपाईले दिन सक्नुहुन्छ त्यसपछि तपाईको आफ्नो यहाँ डकुमेन्ट तपाईले अपलोड गर्नुपर्छ सिम्पली आफ्नो यसमा डकुमेन्ट अपलोड गर्नु होला त्यसपछि तपाईको प्रोफेशनल रेफरेंस मा तपाईले आफ्नो फ्यामिलीको एकजनाको यदि तपाईले यसमा हाल्न सक्नुहुन्छ तपाईले यदि चाहनुहुन्छ भने यसमा सिम्पली छैन भने तपाईले राख्नु होला त्यसपछि डेट एनी तपाईको आफ्नो कुनै पनि तपाईको यदि सनराइज बैंक मा कुनै पनि तपाईले आफ्नो यदि कोही मान्छेहरु काम गर्नु भएको छ भने तपाईले नाम के हो कुन ब्रान्च मा काम गर्नु भएको छ त्यसको इमेल फोन नम्बर यसमा दिन सक्नुहुन्छ त्यसपछि तपाईले आफ्नो पीपी साइजको फोटो यसमा हाल्न सक्नुहुन्छ त्यसपछि तपाईको आफ्नो सीभी र तपाईको नागरिकता सिटिजनशिप र तपाईले यति तपाईले अपलोड गर्नुपर्ने हुन्छ यहाँ र तपाईले एउटा सिम्पली यसमा तपाईले एउटा एप्लिकेशन लेख्नु होला जस्तै हेलो वा तपाईको सिम्पली सनराइज बैंकको टुर म्यानेजर र यस्तो म यसमा काम गर्न इच्छुक छु र भन्दै तपाईले म यसमा सानो एउटा तपाईको 2-3 लाइन लेख्नु होला त्यसपछि तपाईको यहाँ आए कन्फर्ममा तपाईले सिम्पली क्लिक गर्नु होला र तपाईले यहाँ जुन तपाईको क्याप्चा छ त्यो क्याप्चा तपाईले यहाँ फिल अप गर्नु होला र तपाईको यहाँ सबमिट हेर्न सक्नुहुन्छ सबमिटमा तपाईले सिम्पली क्लिक गर्नुहुन्छ भने तपाईको यहाँ सबमिट हुन्छ र त्यसपछि तपाईको यसको वेबसाइटमा वा तपाईको यसको एग्जाम कहिले हो तपाईको एग्जाम र तपाईको एग्जामको डेट तपाईले हेर्न सक्नुहुन्छ टाइम टाइममा तपाईको अपडेट आइरहन्छ र तपाईले त्यो डेटमा एग्जाम दिएर र तपाईले यदि पास हुनुहुन्छ भने इन्टरभ्यू दिएर तपाईले सनराइज बैंकमा जॉब खान सक्नुहुन्छ सो साथीहरु सानो इन्फर्मेसन रहेको थियो केही बुझ्नु भएको छैन वा तपाई केही तपाईलाई डाउट लागिरहेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट गर्नुहुन्छ भने म फ्री रहेको बेलामा तपाईलाई अवश्य रिप्लाई दिनेछु आजको लागि यति नै धन्यवाद थ्यांक यू सो मच जय नेपाल